बिहारी। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। भगवानका भक्तहरूमध्ये सबैभन्दा उत्तम, सबैभन्दा श्रेष्ठ भक्त कसलाई भनिन्छ? हामीले श्रीमद् भगवत गीताको बारेमा विमर्श गर्दै आएका छौं र गीताको 7औं अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई आफ्ना 4 किसिमका भक्तहरूको बारेमा अथवा 4 किसिमका मानिसहरू भगवानको शरणमा पर्दछन् भनेर आर्त, जिज्ञासु, अर्थार्थी र ज्ञानी, यी 4 किसिमका मानिसहरू भगवानको शरणमा पर्छन् भनेपछि ती 4 किसिमका भक्तहरूमध्ये कस्ता भक्तहरूलाई अत्यन्त श्रेष्ठ मानिन्छ, उत्तम मानिन्छ, त्यो कुरा फेरि यहाँ भगवानले भन्दै हुनुहुन्छ। यो सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ। विभिन्न किसिमको चाहना राखेर मानिसले भगवानको स्मरण गर्दछन्, भगवानलाई सम्झिने गर्दछन्। यद्यपि जुनसुकै कारणले सम्झिए पनि भगवानलाई सम्झिनु भनेको अत्यन्त राम्रो हो। सत्य चित र आनन्द स्वरूपलाई स्मरण गरेर आफ्नो जीवनलाई त्यही बाटोबाट अगाडि लैजाउनु मनुष्यको कर्तव्यभित्र पर्छ। अब त्यो कर्तव्यभित्र पनि कर्तव्यभित्रका कर्महरूमा पनि कुन प्रकृतिको कर्म अत्यन्त उत्कृष्ट हुन्छ? स्वाभाविक रूपमा यो जिज्ञासा मानिसहरूको, भक्तहरूको मनमा उपस्थित हुन्छ र भक्तले आफूलाई पनि भगवानको प्रिय बन्न चाहन्छ, बनाउन चाहन्छ। भगवान पनि कस्ता भक्तप्रति अत्यन्त प्रेम गर्नुहुन्छ, भक्तिभावबाट प्रसन्न हुनुहुन्छ। अब यहाँ त्यही कुरालाई भगवान श्रीकृष्णले भन्नुभयो, तेषां ज्ञानी नित्ययुक्त एक भक्तिर्विशिष्यते। तेषां ज्ञानी नित्ययुक्त
एक भक्तिर्विशिष्यते प्रियो हि ज्ञानिनोत्यर्थ प्रियो हि ज्ञानिनोत्यर्थ महं स च मम प्रियः। तेषां ज्ञानी संकटको निवृत्तिको लागि अथवा धन सम्पत्ति समृद्धि प्राप्तिको लागि, जिज्ञासा समाधानको लागि र ज्ञानको लागि भगवानको शरणमा पर्ने, भगवानको अध्यात्मको मार्गमा अगाडि बढ्ने विभिन्न उद्देश्यले मानिसले भगवानको सम्झना गर्छन् भने तेषां ज्ञानी। अब ती 4 प्रकारका व्यक्तिहरूमध्ये जो ज्ञानी भक्तहरू, जसले ज्ञान प्राप्तिको लक्ष्य राखेर भगवानको शरणमा परेका छन्, ती भक्तहरू र जसमा एक भक्तिरि विशिष्यते, ती ज्ञानी भक्तहरू जो ज्ञान प्राप्तिको उद्देश्यले भगवानको शरणमा परेका छन्, तिनीहरूमा एक भक्ति हुन्छ। उनीहरू एकाग्र भावले अरू कुनै पनि कामना चाहना उनीहरूको मनमा हुँदैन। केवल ज्ञान प्राप्तिको लक्ष्यले उनीहरू अध्यात्मको मार्गमा र त्यो भगवानको शरणमा परेका हुन्छन्। तिनलाई अनन्य प्रेम भाव, अनन्य भक्ति भाव, जहाँ त्यो भक्तको कुनै पनि स्वार्थ हुँदैन। केवल ज्ञानको लागि भगवानको शरणमा परेको भक्तको कुनै पनि स्वार्थ हुँदैन। अन्य भक्तहरूले, अन्य मानिसहरूले केही स्वार्थ राखेर भगवानको पुकारा गर्छन्, भगवानलाई सम्झिन्छन् भने जो ज्ञानी भक्तहरू छन् तिनीहरूको भगवानप्रति अनन्य भक्ति, अनन्य प्रेम मात्रै हुन्छ। उनीहरूले कुनै पनि स्वार्थको अपेक्षा नराखिकन केवल भगवानप्रति प्रेम गर्दछन्। उनीहरूले सत्य, ज्ञान र आनन्दको मार्गमा उनीहरू हिँडिराखेका हुन्छन्। त्यहाँ जहाँ सत्य हुन्छ, जहाँ ज्ञान हुन्छ, जहाँ आनन्द हुन्छ, त्यहाँ नै वास्तविक प्रेम रहेको हुन्छ। योभन्दा अगाडिको सन्दर्भमा मायाबाट कसरी मुक्त हुने, सांसारिक मायाबाट मानिस कसरी पार हुन सक्छ, यो सन्दर्भ हामीले चर्चा गर्यौं। र माया भनेको त्यहाँ अज्ञानलाई माया बनियो, जहाँ अयथार्थलाई यथार्थ देखेर कार्य गरिएको हुन्छ, त्यहाँ माया हुन्छ। वास्तविक हुँदैन त्यहाँ। त्यसमा पुरै स्वार्थ भरिएको हुन्छ। त्यसमा कुनै पनि किसिमको त्याग अथवा समर्पणको भावना हुँदैन र त्यो माया चिरस्थायी पनि हुँदैन। तर जुन प्रेम भाव हुन्छ
त्यहाँ कुनै पनि किसिमको स्वार्थ हुँदैन, कुनै पनि किसिमको आसक्ति हुँदैन, केवल प्रेम हुन्छ। त्यहाँ केवल स्थायित्व हुन्छ, त्यहाँ सत्यता हुन्छ। र त्यो प्रेम भनेको त्यो वास्तविक प्रेममा जहाँ हुन्छ त्यहाँ भक्ति पनि हुन्छ। त्यो वास्तविक प्रेमलाई नै त्यहाँ भक्ति भनिन्छ। जहाँ वास्तविक प्रेमको भावनाले त्यो भावना प्रकट गरिएको हुन्छ त्यहाँ भक्ति हुन्छ, त्यहाँ श्रद्धा हुन्छ। जो प्रति प्रेम गरिन्छ त्यहाँ सम्मानको भावना हुन्छ। त्यहाँ प्राप्तिको कुनै चाहना हुँदैन। त्यति बेला जहाँ वास्तविक प्रेम हुन्छ त्यहाँ त्यागमा आनन्द हुन्छ, प्राप्तिमा होइन। त्यहाँ यदि वास्तविक एकाग्र भावले गरिएको त्यो प्रेम जहाँ हुन्छ त्यहाँ जोलाई जसप्रति प्रेम गरिन्छ उसलाई आफूले केही चिज दिन पाउँदाखेरि अथवा केही चिजको त्यहाँ आफूबाट त्याग गर्न पाउँदाखेरि, समर्पण गर्न पाउँदाखेरि ऊ अत्यन्त आनन्दित हुन्छ। मैले केही चिज पाइनँ अथवा यो प्रेमबाट, यो भक्तिबाट मलाई यो चिज प्राप्त भए हुन्थ्यो, जहाँ त्यो स्वार्थको थोरै मात्रै लेस पनि त्यहाँ हुँदैन। त्यसैलाई यहाँ भगवान श्रीकृष्णले एक भक्ति भन्नुभयो। त्यो एक भक्ति भनेको त्यो प्रेम भाववाला भक्ति हो। त्यस्तो प्रेम कहीँ कतै पनि हुँदैन, मात्र एक ठाउँमा हुन्छ र त्यहाँ पूर्ण रूपमा आफूलाई समर्पण गरिएको हुन्छ। र जति त्यहाँ समर्पणको त्यो अवस्था आउँछ, जति आफूले त्याग गर्ने अवस्था आउँछ त्याग गर्छ, जति आफूबाट आफू समर्पित हुन्छ त्यति उसले आनन्दको अनुभव गर्छ। अब त्यो आनन्द भनेको, त्यो प्रेम भनेको वास्तविक त्यो सत्यमा परिणत हुने प्रेम, त्यस्तो प्रेम हो जो भगवान श्रीकृष्ण र सुदामाको प्रेम थियो। यद्यपि दुईवटा साथीहरू त्यो प्रेममा त्यसले कुनै सम्पन्नता, विपन्नता, अन्य कुनै पनि विषयलाई त्यहाँ त्यो प्रेमको आधार बनेको हुँदैन। त्यसो भएर संसारमा सबैभन्दा ठुलो त्यो प्रेमको उदाहरण खोज्ने हो भने, त्यसको दृष्टान्त खोज्ने हो भने भगवानसँग एउटा ज्ञानी भक्तले गर्ने भक्तिभाव, त्यो भक्तिभाव नै वास्तविक प्रेम हो। यदि हामी पनि कसैप्रति यदि प्रेम गर्छौँ भने त्यहाँ केवल हाम्रो समर्पणको भावना हुन्छ, त्यागको भावना हुन्छ, त्यहाँ प्राप्तिको कुनै चाहना हुँदैन र सम्मान
र श्रद्धाको भावना हुन्छ। त्यहाँ कुनै बनावटीपन हुँदैन, कुनै देखावटी कार्य त्यहाँ कुनै पनि हुँदैन र त्यस्तो प्रेम, त्यस्तो भक्तिभाव त्यो अटुट हुन्छ र कहिल्यै पनि त्यो एकाकी, जो एक भक्ति भनेर यहाँ भनियो, त्यो एक भक्ति कहीँ गएर पनि त्यसको विच्छेद हुँदैन, त्यो कहीँ गएर पनि त्यो प्रेम टुट्दैन। जो टुट्छ त्यो टुट्ने प्रेम भनेको त्यो एक भक्ति होइन। त्यो वास्तविक प्रेम भनेको त्यस्ता भक्तले भगवानलाई गर्छन्, नित्ययुक्त त्यो सधैँभरि भइरहन्छ र त्यस्तालाई, जो ज्ञानी भक्तहरू हुन्छन् त्यस्ता भक्तलाई यहाँ भगवानले भन्नुभयो प्रियो हि ज्ञानिनोत्यर्थम अहम सच मम प्रियः। अब त्यस्तो भक्त जो एक भक्ति गर्ने भक्त हुन्छ, त्यस्तो भक्तलाई यहाँ भगवान श्रीकृष्णले के भन्नुभयो भने त्यस्ता ज्ञानी भक्तहरू अत्यन्त प्रिय हुन्छन्, तिनले म प्रति पनि त्यो एक भक्ति भाव, त्यो प्रेम भाव प्रदर्शन गर्छन्, देखाउँछन् र उनले म प्रति मात्रै होइन, त्यस्ता ज्ञानी भक्तहरूको अहम सच मम प्रियः, उसको लागि म प्रिय हुन्छु भने मेरो लागि पनि, मेरो दृष्टिमा पनि अत्यन्त प्रिय त्यस्ता भक्तहरू हुन्छन्। त्यस्ता भक्तलाई मैले अत्यन्त प्रेम गर्छु। यहाँ प्रेमको, वास्तविक प्रेमको आदर्शलाई, त्यो वास्तविक प्रेमको स्वरूपलाई खोज्ने हो भने भगवान श्रीकृष्ण बाट व्यक्त भएको र भगवानले आफ्ना भक्तलाई गर्ने र भक्तले भगवान प्रति गर्ने यस्तो प्रेम यहाँ प्रियो हि ज्ञानिनोत्यर्थम, त्यति धेरै मेरो प्रिय हुन्छन्। यहाँ भक्तले भगवान प्रति जुन समर्पणको भाव व्यक्त गरेको हुन्छ, भगवान पनि त्यस्ता भक्तप्रति पूर्ण रूपमा समर्पित हुनुहुन्छ र त्यहाँ बल्ल एक भक्तिको स्वरूप देखिन्छ। यसरी चार किसिमका भक्तहरूमध्ये, चार किसिमका भगवानको शरणमा पर्ने मानिसहरूमध्ये ज्ञानी भक्त भनेर जसलाई भनियो, ती ज्ञानी भक्त अत्यन्त श्रेष्ठ हुन्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 श्रावण 19 गते बिहीबार, ईस्वी सम्वत 2022 अगस्त 4 तारिक, नेपाल सम्वत 1142,
नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल पक्ष सप्तमी तिथि, चित्रा नक्षत्र, साध्य योग, गर करण, आनन्दादि योगमा चरयोग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज गोस्वामी तुलसीदास जयन्ती, रुद्राभिषेक, पसल शुभारम्भ र पासनीका लागि पनि आजको दिनमा शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:49 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवन अथवा पति पत्नीसँगको सहकार्यबाट महत्त्वपूर्ण काम सम्पन्न गर्न सफल भइनेछ। त्यसै गरी शत्रु पक्षलाई विजय गरेर उनीहरूमाथि नियन्त्रण गरेर आफ्ना कामहरूलाई अगाडि बढाउन सकिनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। अध्ययन अध्यापन, नयाँ खोज अनुसन्धानको क्षेत्रमा, बौद्धिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने सुखमा पनि वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा घर परिवार अथवा आत्मीयजनसँगको सहयोग प्राप्त पूर्ण रूपमा गर्न पाइनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरिएका कामहरूबाट सार्थक परिणाम भित्राउन सकिनेछ। त्यसै गरी मुद्दा मामिला वाद विवादहरूबाट छुटकारा पाइने योग रहेको देखिन्छ। खर्चमा वृद्धि भए पनि दिगो रूपमा त्यसले फाइदा दिलाउनेछ। नयाँ कामको जग बसाउने मौका रहनेछ। लगनशीलता र कडा मेहनतबाट गरिएको कामबाट सफलता प्राप्त गर्न सकिने अथवा उपलब्धि हासिल गर्न सकिने अपेक्षित रूपमा त्यस्तो अवस्था रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा नयाँ अवसरहरू अथवा नयाँ कामको सुरुवात गर्न सकिने, अधुरा रहेका कामहरूलाई पनि पुरा गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ भने दाजुभाइसँगको सहकार्य पनि थप सशक्त रूपमा अगाडि बढ्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पेटमा सामान्य समस्याहरू देखा पर्नेछन्। त्यसै गरी आम्दानीको अवस्थामा पनि कमी हुनेछ र व्यापार व्यवसायमा केही मन्दीको अवस्था सिर्जना हुनेछ। तथापि आजको दिनमा खर्चमा पनि नियन्त्रण भएर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ र पति पत्नीसँगको सहकार्य थप सुमधुर भएर अगाडि बढ्नेछ। त्यसै गरी आजको दिनमा अपरिचित व्यक्तिसँगको भेटघाटले दीर्घकालीन सहकार्यको वातावरण सिर्जना गर्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा घमण्डपन र जिद्दीपनलाई त्यागेर काम गर्नुपर्ने अवस्था रहेको देखिन्छ। धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी विभिन्न खालका चोटपटकहरू लाग्न सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि आफ्ना काममा अत्यन्तै सजग भएर होसियारीपूर्वक कामहरू अगाडि बढाउनु होला। भाग्य बलको न्यून प्रभाव छ। कठोर मेहनतका बावजुद पनि सफलता प्राप्त गर्न कठिन हुने अवस्था रहनेछ। त्यसै गरी शत्रु पक्ष पनि अत्यन्तै तपाईँको विरुद्धमा सशक्त रूपमा लाग्नेछन्। तपाईँको खुट्टा तान्नेहरूले तपाईँका कामहरूलाई बिगारिदिन सक्छन्। त्यसतर्फ पनि सचेत हुनुहोला। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। आत्मबलमा बढोत्तरी हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि थोरै मेहनतमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने सम्भावना रहेको देखिन्छ। पारिवारिक जीवन अत्यन्तै सुमधुर बन्नेछ। घर परिवारमा सुख शान्तिको अवस्था सिर्जना हुनेछ भने विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसै गरी अध्ययन अध्यापनको क्षेत्र, नयाँ खोज अनुसन्धानको क्षेत्रमा पनि सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ भने आम्दानीको अवस्था पनि सबल बन्नेछ। आम्दानीमा बढोत्तरी हुने योग रहेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि अत्यन्तै होसियारी अथवा सावधानी अपनाउनु होला। नियन्त्रण गर्नुहोला बोलीलाई, नत्र भने आफन्तजनसँगै विवाद उत्पन्न हुने, झैझगडाहरू कायम हुने अवस्था रहनेछ। त्यसै गरी आर्थिक कारोबार लेनदेनमा पनि सकेसम्म सहभागी नहुनुहोला। यदि आज कसैलाई तपाईँले पैसा सापट्टि दिनुभयो अथवा लेनदेन गर्नुभयो भने त्यो रकम उठाउन गाह्रो हुनेछ। त्यसै गरी आजको दिनमा भाग्य बलको कमजोर प्रभाव रहेको हुनाले गर्दाखेरि कुनै पनि काममा सफलता प्राप्त गर्नको लागि अत्यन्तै ठुलो कठोर मेहनत पछि मात्र सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा शत्रुवर्ग पनि थप सशक्त भएर तपाईँका काम बिगार्ने छन्। गरेका कामको उचित मूल्याङ्कन नहुने, अपजस प्राप्त हुने, आफन्तजन अथवा आश्वासन देखाउनेहरूले नै धोका दिने अवस्था पनि रहेको हुनाले गर्दाखेरि विचलित नभइकन संयमित भएर अगाडि बढ्नुहोला। तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै उत्साहित हुनेछ, प्रफुल्ल हुनेछ। नयाँ कामको थालनी गर्ने अवसर जुर्नेछ, नयाँ क्षेत्रमा लगानी गर्ने, आर्थिक कारोबारमा बढोत्तरी हुने र व्यापार व्यवसायमा पनि उचाइ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। विलासिताका वस्तुहरूमा मन जानेछ, विभिन्न दान उपहार अथवा धन आगमन हुने सम्भावना पनि रहेको छ। अप्रत्याशित क्षेत्रबाट कुनै नयाँ खालको अवसरहरूले पछ्याउनेछ। त्यसै गरी आजको दिनमा मनोरञ्जनात्मक गतिविधिमा पनि सहभागी हुने अवसर मिल्नेछ। वृश्चिक राशि वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा कठोर मेहनतका बावजुद पनि सफलता प्राप्त गर्नको लागि कठिनाइ हुनेछ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अथवा धन सम्पत्तिमा नोक्सानी बेहोर्नुपर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसै गरी आम्दानीको अवस्था एकदमै कमजोर रहनेछ। खर्चमा व्यापक बढोत्तरी हुनेछ। मुद्दा मामिलाहरू विवादहरूमा संलग्न हुनुपर्ने अवस्था रहनेछ भने न्यायिक निर्णय अदालती फैसलाहरू पनि तपाईँको विपक्षमा रहनेछन्। त्यसै गरी शत्रुहरूले पनि बढी दुःख दिनेछन् र स्वास्थ्य अवस्थामा पनि केही कमजोर महसुस हुनेछ र जसको कारणले गर्दाखेरि तपाईँका महत्त्वपूर्ण योजनाहरू पनि अलपत्र पर्ने अवस्था रहनेछ। धनु राशि धनु राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। त्यसै गरी पारिवारिक जीवन पनि अत्यन्तै सुमधुर रूपमा अगाडि बढ्नेछ। दाम्पत्य जीवन सुमधुर बन्नेछ। प्रेम जीवनमा नयाँ सफलता प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्रमा निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसै गरी आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट पनि सफलता प्राप्त गर्न सकिने योग रहेको देखिन्छ भने सेवामूलक कार्यहरू अथवा सामाजिक कार्यहरूमा मन जानेछ र त्यस्ता कार्यहरूबाट आत्मसन्तुष्टि पनि प्राप्त हुने योग रहेको देखिन्छ। मकर राशि मकर राशि हुनेहरूका लागि आजको दिनमा मान सम्मान र पुरस्कार प्राप्त गर्न सकिने सम्भावना रहेको देखिन्छ। तपाईँका कामको तारिफ हुनेछ। साथी सहकर्मीहरूले पूर्ण रूपमा सहयोग गर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका अधुरा रहेका अलपत्र रहेका कामहरू पनि सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा राज्य पक्षबाट पनि लाभ प्राप्त गर्न सकिनेछ। सरकारी कामहरू अथवा प्रशासनिक झन्झटहरूबाट मुक्ति पाइनेछ, त्यस्ता कामहरू पुरा हुनेछन्। त्यसै गरी आजको दिनमा शत्रुहरूमाथि अथवा प्रतिस्पर्धीहरूमाथि पनि सजिलैसँग विजय प्राप्त गरेर अगाडि बढ्न सकिने सम्भावना रहेको देखिन्छ। कुम्भ राशि कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही समस्याहरू देखा पर्नेछन्, जसको कारणले गर्दाखेरि तपाईँका पूर्ववत योजनाहरू केही अगाडि बढाउनको लागि कठिन हुनेछ। त्यसै गरी गरेका निर्णयहरू विवादित हुनेछन्। कसैले अथवा आफ्ना भनिनेहरूबाटै आलोचित हुनुपर्ने अथवा आलोचना गर्ने उनीहरूले तपाईँका कुरा काट्ने अवस्था रहनेछ भने आश्वासन देखाउनेहरूले पनि राम्रोसँग आश्वासन पुरा गर्न सक्ने छैनन्। तथापि आजको दिनमा प्रेम जीवन सहज रूपमा अगाडि बढ्नेछ, सुमधुर रूपमा अगाडि बढ्नेछ। त्यसै गरी अध्ययन अध्यापन तथा बौद्धिक कार्यहरूमा वृद्धि हुनेछ। मीन राशि मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरेको कामले कुनै पनि जस प्राप्त गर्न नसकिने अथवा आफूलाई दिएको जिम्मेवारी सजिलैसँग पुरा गर्न नसकिने, कार्य बोझले थकान महसुस हुने अवस्था पनि रहनेछ। गरेका निर्णयहरू पनि विवादित हुने अथवा कानुनी रूपमा पनि कमजोर भइने, दण्ड जरिवानाको अवस्था बेहोर्नुपर्ने अथवा विभिन्न मुद्दा मामिला विवादहरूमा संलग्न हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने अथवा आर्थिक सङ्कटले सताउने, आर्थिक समस्याको कारणले गर्दाखेरि ठुलो अवसरबाट वञ्चित हुनुपर्ने अवस्था पनि रहेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइए अनुसार यदि तपाईँले आफ्ना कामहरूलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनु भयो र सकारात्मक चिन्तनका साथ कर्मप्रति निष्ठा भएर अगाडि बढ्नुभयो भने ग्रहजनित दुष्प्रभावबाट थोरै भए पनि मुक्ति पाउन सकिन्छ अथवा तिनीहरूलाई केही नियन्त्रण गर्न सकिन्छ, केही निस्तेज पारेर अगाडि बढ्न सकिनेछ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं तमेश्वरी देवी चराचरस्य। नमस्कार। यहाँहरूलाई
स्वागत छ सत्सङ्गत कार्यक्रममा। आजको विषय प्रसङ्गमा सत्सङ्ग नै मनुष्यको लागि किन राम्रो छ भन्ने एउटा यस्तो प्रकारको विषय लिएर उपस्थित भएको छ। अब मेन कुरो के छ त भन्दाखेरि यो 84 लाख योनिमा भक्ति गर्न सक्ने योनि भनेकै केवल चाहिँ नि मनुष्य योनि रहेछ। कीट पतङ्गदेखि लिएर हात्ती घोडा पर्यन्त बाघ भालुदेखि लिएर यावत चिज जीवात्मा पाषाणदेखि लिएर सम्पूर्णको चक्र चल्दै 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 गइसकेपछि अनि त्यहाँबाट चाहिँ व्यक्ति श्वान योनि यानि चाहिँ नि कुकुरको योनिमा जान्छ। र कुकुरको त्यो घ्राण शक्ति यस्तो कडा हुन्छ कि उसलाई हजुरले काशीमा छोडेर आउनुहोस्, ऊ सुँग्दै सुँग्दै यहीँ घरै आइपुग्छ। मान्छेले भन्छ नि कस्तो कुकुरको जस्तो बुद्धि, बा कुकुरको त धेरै बुद्धि हुन्छ। उसले यो काम नगर है भन्छ टक्कै गर्दैन, व्यक्तिले नगर भने गरेरै छाड्छ। सबैमा लागु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। अब अनि अन्तिम खुड्किलोमा गएर जब मानव व्यक्ति जीवात्मा मानव बन्छ, त्यो कसरी बन्छ त्यसको बारेमा म वर्णन गर्न गइरहेको छु। पहिला क्रम हामी जन्मको गरौँ, अनि जन्मबाट कसरी आर्तनी माताका गर्भमा आउँछ र कसरी ठुलो हुन्छ, अनि फेरि कसरी चाहिँ जीवन त्यो लाइफ साइकल जस्तो चल्छ भन्ने कुरा चाहिँ हामी आज वर्णन गर्न गइरहेका छौँ। व्यक्ति पहिला आमाका गर्भमा पिताका शुक्र शोणितद्वारा आमाका गर्भमा गयो, कर्मद्वारा गयो। अब बाघ बन्न पर्ने भए बाघको योनिमा गयो, हात्ती बन्ने भए हात्तीको योनिमा गयो, सर्प बन्ने भए सर्पको योनिमा गयो, कीट पतङ्ग बन्ने भएदेखि कीट पतङ्गीको योनिमा गयो, पाषाणहरू हुने ठुल्ठुला ढुङ्गाहरू वृक्षहरू हुनु भए वृक्षका योनिमा गयो। र त्यसमा आइसकेपछि अनि ऊ के त भन्दाखेरि कललम त्यो कपारात्रेण पञ्चरात्रेण बुध बुध, त्यो पानीको थोपो जस्तो चाहिँ नि तत्त्ववीर्य आमाका गर्भमा गइसकेपछि अनि त्यताबाट चाहिँ त्यो चाहिँ बढ्दै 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 बयरको दानु समान भयो। त्यो बयरको दानु पनि बढ्दै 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 3 महिनामा 90 दिनमा एउटा चाहिँ नि अम्मा एउटा सानो बेलको दानु जस्तो भइसकेपछि अनि त्यो चाहिँ के छ भने बक्सिन्छ भन्दाखेरि नारी र पुरुषको चाहिँ नि लिङ्ग भेद हुन्छ, त्यसको मेल फिमेल छोरा र छोरी त्यसमा छुट्टिन्छ। र अनि बढ्दै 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 गइसकेपछि त्यो बच्चा चाहिँ नि एउटा झिल्लीभित्र यो एउटा गोडो यहाँ राखेर अर्को गोडो अर्कोमा राखेर पद्मासनमा बसेर तलबाट हात छिराएर अनि यसरी कानमा समातेर अनि उदो मुन्टो भएर बस्छ। प्रभु मैले 84 लाख योनि पर्यन्त हजुरको सेवा गर्छु भनेर वचनबद्धता गरेँ, तर गर्न सकिनँ। अब गर्छु। ल हेरिबक्छु त 84 लाख, 1 लाख भने त कति, 2 लाख भने त कति, 84 लाख पर्यन्त भगवानलाई हजुर हामीले झुक्क्यायौँ। भगवान प्रसन्न हुनु होला त भन्छन्। किन भगवान त माता पिता हो नि त। आमा बुवालाई हामीले कति झुक्क्यायौँ, कति दुःख दियौँ, कति कष्ट दियौँ। छोराले यदि दुःख दियो भने आमा बुवाले कहिल्यै पनि भन्नुहुन्न। एउटा चिज हजुरलाई इच्छा लागोस्, यो ठाउँमा घुम्न जान मन लागोस्,
बाबु तिमीसँग गाडी छ लैदेऊ न भने मलाई फुर्सद छैन, मेरो साथी भेट्न जानु पर्छ। बाबा साथी त्यति प्रिय, आमालाई लाने समय छैन। नवमास पर्यन्त त्यो बदमास छोरालाई चाहिँ नि गरोमा राखेर ती आमाले कति सङ्घर्ष दुःख गर्नुभयो। कहाँ अहिलेको जस्तो बोतलका दुध डाइफर कहाँ थिए र तनपान गराउनुहुन्थ्यो, रातभरि थाङ्ना बटुलेर चिसो आफूपट्टि राख्नुहुन्थ्यो, तातो उसलाई सुताइदिनुहुन्थ्यो। कति दुःख गरेर त्यसले आची गरेका ती चाहिँ नि थाङ्नाहरू आफ्नो हातले धुनुहुन्थ्यो, त्यही हातले चाहिँ नि भोजन गर्नुहुन्थ्यो। त्यसका दिसा पिसाब राल सिँगान कति आफूले खाएर त्यसलाई हुर्काउनु बढाउनु हुन थाल्यो। त्यो सम्पूर्ण कुरा त्यो बच्चाले बिर्सिन्छ। त्यस्तै प्रकारले भगवान पनि दीननाथ होइबक्सनुहुन्छ, दीनदयाल होइबक्सनुहुन्छ। दीननाथ दीनदयाल त्यस्ता भएका कारणले ठिकै होला, गर्ला नि त। प्रसन्न हुनुहुन्छ, छोडिदिनुहुन्छ। अनि त्यहाँ बसेर भगवान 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 श्रीहरि श्रीहरि श्रीहरि, हे प्रभु जगताधार, हे शम्भु, हे करुणानिधि, भगवान, हे पार्वतीपति, हे वासुदेव, हे जनार्दन, हे शङ्करधारी, हे मुरारी, हे प्रभु परमात्मा भगवान, मलाई यो गर्भबाट चाहिँ निकालिदिए पक्ष भएर स्तुति गर्छ। स्तुति गर्दै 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 जब नवमास पर्यो हुन् त, अनि नवमास पर्यन्त त्यो गरेर जब ऊ 10औं मासमा चाहिँ ऊ जब बाहिर निक्लिन्छ अनि त्यहाँ गर्छ, ओहो म त्यहाँ थिएँ, अहिले काहीँ पुई भन्छ। त्यहाँ चाहिँ जसरी परीक्षितलाई गर्भमा भगवानले चाहिँ रक्षा गर्नुभयो सुदर्शन चक्रले, त्यस्तै प्रकारले श्रीहरिले त्यो बच्चालाई गर्भमा पैरधारी गर्नुहुन्छ। त्यस्ता शङ्ख चक्र गदा पद्मधारी वासुदेव भगवान जनार्दन भगवान, खोइ त अहिले केही पनि छैन नि त, कहाँ त गइबक्सिनु भएर यसो यताउता हेर्न थाल्दछ। त्यही भएर परीक्षितको नाम नै परीक्षित राखेको, परीक्षा। त्यहाँ थिएँ, अहिले यता छु, कता हुनुहुन्छ होला त्यो भगवान यता उता हेरे भएर नामै परीक्षित भयो। त्यस कारणले अब बच्चा भयो चाहिँ नि, ल सन्तान जन्मियो, छोरो जन्मियो, छोरी जन्मियो, हो खुसियाली राम्रो भए र अनि गइसकेपछि सखर घिउ टक्क चाहिँ नि उसलाई चाहिँ चटाइदिन्छन् अनि चाड्छ। गुलियो पानी बित्दै उसले थाहा पाउँछ, चाड्छ। अनि 1 दिन 2 दिन 3 दिन 4 दिन हुँदा हुँदै नामाकरण संस्कार हुन्छ, अनि पास्नी हुन्छ, अनि बढ्दै जान्छ, अनि घमण्डी हुँदै जान्छ। यो पनि ले भन्छ, त्यो पनि ले भन्छ। अनि त्यो बच्चाले चाहिँ नि भनेका कुरा सबै यो किन्देऊ भन्छ, त्यो किन्देऊ भन्छ, त्यो किन्देऊ भन्छ। यदि माता पितामा सत्सङ्गत भयो भने त सत्सङ्गतमा लानुहुन्छ, बच्चाले पनि त्यो कुरा सिक्छ। होइन माता पिता नै धुन्नकारी हुनुहुन्छ र बच्चालाई संस्कारमा लानुहुन्न, सत्सङ्ग लानुहुन्छ भने त्यो बच्चाले कहाँबाट सिक्ने पो र। अनि फेरि त्यो बच्चा के त भन्दाखेरि 84 लाख योनिपछि फेरि चाहिँ नि नरकमा जान्छ र नरकमा गएर अब के पाप गरेछ त्यो पापको प्रायश्चित्त गर्नको लागि अहिले मैले भनेको थिएँ नि हजुरहरूलाई, त्यो जुन भट्टीमा चाहिँ नि यानि ठुलो चाहिँ भाँडामा धोबीले केमिकल राखेर कपडा डम डम पिटेको जस्तो अनि त्यसलाई चाहिँ सम्पूर्ण नरकको यातनाहरू गराइन्छ। त्यो नरकको यातना गरिसकेपछि अनि त्यहाँबाट चाहिँ नि त्यो शुद्धिकरण भएर फेरि चाहिँ नि त्यो चाहिँ नि अलिअलि गरेका कर्म भोग शुभ भएर अनि उहाँ जान्छ। त्यहाँ चाहिँ नि गइसकेपछि ओहो हजुर कहाँबाट आउनुभयो, के खानुहुन्छ, के लाउने, के घुम्ने भएर स्वर्गमा चाहिँ ती चाहिँ नि अप्सराहरूले हातहरूले यसरी चाहिँ यसो मुसार दिन्छन् अनि उसलाई चाहिँ नि कहाँ बगैँचा घुम्न लाने लैदिन्छन् र अनि उतापट्टि उसको बिलमा चाहिँ जसरी चाहिँ नि
त्यो रेस्टुराँहरूमा खाँदाखेरि चाहिँ त्यहाँ म्यानेजरले हिसाब जोडेको हुन्छ नि, त्यस्तै धर्मको नि बिल हुन्छ। त्यो काट्दै काट्दै सकेपछि उदरमुन्ट लाएर चाहिँ नि त्यहाँबाट खसालिदिन्छन् र त्यो शरीर आउँदैन। त्यसबाट एउटा सानो तत्त्व आउँछ, बाघ भालु हात्ती मान्छे। त्यो मान्छे पनि गरिब धनी कहाँ जान पनि त्यस्तै प्रकारले अन्न घाँस पात कहाँ जन्म दिने त्यो खान्छ र अनि त्यसबाट चाहिँ नि माताका पिताका फेरि गर्भबाट त्यो चाहिँ नि यो संसारमा आइरहन्छ, आवागमन भइरहन्छ। लाइफ साइकल जसरी त्यो जीवन चाहिँ नि चलिरहन्छ एउटा वृक्षको चाहिँ विज्ञानले देखाउँछ नि, त्यस्तै प्रकारको चाहिँ भइरहन्छ। र यो चिजबाट हामी चाहिँ नि मुक्त हुनको लागि चाहिँ नि गुरु चाहिन्छ र गुरुद्वारा मन्त्र लिएर गुरु ज्ञान भएर मोक्ष प्राप्ति भयो भनेदेखि नरकको द्वार हेर्नै परेन। होइन अब यो संसारीद्वारै हेर्ने हो भनेदेखि फेरि त्यो चाहिँ संसारभरि नै नरकै रहेर जान्छ र हामी चाहिँ त्यो चाहिँ संसारमा जान नपरोस् भन्दै आजका प्रसङ्गबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय श्री राधे, जय राधे। शुभ बिहानी।